गुड मर्निङ टु माई युट्युब च्यानल। आर्थिक वर्ष 2079-80 को चाहिँ लगभग सबैको रिपोर्ट पब्लिस भइसकेको छ है। रिपोर्ट त पब्लिस भयो, तर हामीले हेरौँ यसमा त्यो रिपोर्टमध्ये सेक्टर वाइज सबसे बढी डिभिडेन्ड दिन सक्ने र सबसे स्ट्रङ कम्पनीहरू कुन कुन छ सेक्टर वाइज, त्यसको बारेमा चाहिँ मैले थोरै कम्पेरिजन भिडियो बनाएर ल्याएको छु। प्लिज भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला र जो साथीहरू नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला है। ल in this video we see strong companies with highest EPS on sector wise को highest EPS संलग्न छ। strong highest reserve and surplus, त्यसपछि net profit among the company है, सबसे बढी net profit sector wise है। फेरि यो कम्पनी सेक्टर वाइज चाहिँ हाइएस्ट बुक भ्यालु र हाइएस्ट रिटर्न अफ इक्विटी, त्यसैगरी टप डिस्ट्रिब्युटेड EPS है, सबसे बढी बोनस दिन सक्ने सेक्टर वाइज कुन कुन कम्पनी छन् भन्ने बारेमा चाहिँ मैले थोरै भिडियो क्लिप बनाएर ल्याएको छु। ल हेर्नु होला है। ल अब चाहिँ हामी सरस्वती माथि जाउँ। ल है, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट युनिलिभर नेपाल लिमिटेड है 36,000 प्राइस छ। 4 अर्ब 26 करोड चाहिँ यसको रिजर्भ एन्ड सरप्लस छ। नेट प्रफिट 1 अर्ब 83 करोड, EPS 1987, रिटर्न अन इक्विटी 42%, बुक भ्यालु 4732 र डिस्ट्रिब्युट गर्ने EPS यसले 1300 देखि 2000 सम्म अथवा 1500% सम्म डिभिडेन्ड दिन सक्छ, क्यास डिभिडेन्ड है। त्यस्तै गरी अदर सेक्टरबाट NTC 873 रुपियाँ प्राइस चलिरहेको छ र यसको रिजर्भमा चाहिँ 75 अर्ब एकदम म्याक्सिमम रिजर्भ छ यसको चाहिँ। सायद यति रिजर्भ चाहिँ कुनै पनि कम्पनीको छैन नेप्सेमा लिस्टिङ भएको चाहिँ। र नेट प्रफिट चाहिँ 7 अर्ब 80 करोड, नेट प्रफिट पनि सायद सबैभन्दा बढी है नेप्सेमा लिस्टिङ भएकै कम्पनीहरूमध्ये सबसे बढी नेट प्रफिट कमाएको पनि यसैले भयो, 7 अर्ब 80 करोड। यसपछि नोबेल ब्याङ्क छ र EPS 43.35, रिटर्न अन इक्विटी 8.32 र बुक भ्यालु 521 र यसले क्यास डिभिडेन्ड दियो भने 40 देखि 50% अथवा 60% सम्म क्यास डिभिडेन्ड दिन सक्छ है यसले चाहिँ। र साल ट्रेडिङ कन्सर्न यो चाहिँ ट्रेडिङबाट है 5349, 1 अर्ब 36 करोड जसको रिजर्भ एन्ड सरप्लस छ, 78 करोड नाफा कमाएको छ र 28.25 EPS छ र रिटर्न अन इक्विटी 4.79, बुक भ्यालु 589.69 र 20 देखि 30% सम्म यसको डिभिडेन्ड दिने क्यापेसिटी छ है। बोनस गरेर दिन्छ दियो भने चाहिँ। होटल एन्ड टुरिज्मबाट तारागाउँ रेसी होटल 776 रुपियाँ प्राइस यसको चाहिँ र यसको रिजर्भ एन्ड सरप्लसमा 65 करोड रुपियाँ छ। त्यस्तै गरेर यसले 38 करोड 26 लाख रुपियाँ चाहिँ नेट प्रफिट कमाएको छ, 20.28 यसको EPS छ, 15.04% यसको रिटर्न अन इक्विटी, बुक भ्यालु 134.86, 22.26% यसको डिस्ट्रिब्युट EPS, 22 देखि 26% चाहिँ यसले बोनस दिन सक्छ है। त्यस्तै गरी ब्याङ्किङ सब इन्डेक्सबाट चाहिँ एभरेस्ट ब्याङ्क मेरो रोजाइमा चाहिँ 614 रुपियाँ चाहिँ प्राइस छ। 17 अर्ब 49 करोड चाहिँ रिजर्भ एन्ड सरप्लस है, 3 अर्ब 39 करोड प्रफिट कमाएको छ यसले, 31.71 यसको EPS छ र 13.31% यसको रिटर्न अन इक्विटी, 238.33 बुक भ्यालु, त्यस्तै गरी 41% चाहिँ यसको डिस्ट्रिब्युट गर्ने EPS छ है। त्यस्तै गरी हाइड्रो पावरबाट माउन्टेन इनर्जी नेपाल MEN 943 र यसको 1 अर्ब 20 करोड चाहिँ यसको रिजर्भ एन्ड सरप्लस रहेछ है। र यसले 40 करोड 59 लाख चाहिँ यसको यसले चाहिँ नेट प्रफिट कमाएको छ, 20.62% EPS र 2.79 चाहिँ यसको रिटर्न अन इक्विटी है, 12.79 र 161.28 यसको बुक भ्यालु छ र 20 देखि 30% यसले डिभिडेन्ड दिन सक्छ है। हाइड्रो पावर मध्ये सबसे बढी EPS भएको चाहिँ माउन्टेन इनर्जी नेपालको है। र नन लाइफ सेक्टरबाट राष्ट्रिय बीमा कम्पनी लिमिटेड एकदमै स्ट्रङ छ है यो चाहिँ नन लाइफमा, 15,250 प्राइस यसको, 3 अर्ब 77 करोड रिजर्भ एन्ड सरप्लस, 77 करोड चाहिँ यसको नेट प्रफिट कमाएको छ र 289 चाहिँ यसको EPS छ, 19.13% यसको रिटर्न अन इक्विटी, 1514% यसको बुक भ्यालु र यसले क्यास डिभिडेन्ड दियो भने 100% दिन्छ। डिभिडेन्ड चाहिँ अहिलेसम्म दिएको छैन, तर मैले चाहिँ यसलाई इन्क्लुड गरेको छु है। लाइफ इन्सुरेन्समा चाहिँ सूर्यज्योति लाइफ इन्सुरेन्स मैले नेपाल लाइफको चाहिँ ल्याएन, किनभने नेपाल लाइफले चाहिँ यसले टक्कर दिइरहेको छ अहिले चाहिँ। 561 चाहिँ यसको प्राइस छ र 2 अर्ब 48 करोड यसको रिजर्भ एन्ड सरप्लस र 29 करोड 40 लाख यसको नेट प्रफिट, 6.46 EPS, 4.18% रिटर्न अन इक्विटी, 154.67% बुक भ्यालु, त्यसकै 10 देखि 15% डिस्ट्रिब्युट EPS है। र माइक्रो फाइनेन्समा आत्मनिर्भर लघु वित्तीय 2090 प्राइस छ, 21 करोड 25 लाख यसको रिजर्भ एन्ड सरप्लस र 4 करोड 46 लाख यसको प्रफिट कमाएको छ। EPS भनेको 77.97 है, लगभग 80 को EPS है, 17.68 रिटर्न अन इक्विटी, 441 बुक भ्यालु र 80 दिन सक्छ बोनस यसलाई, 80% सम्म बोनस दिन सक्छ यसले चाहिँ दियो भने, किनभने अब माइक्रो फाइनेन्सको क्राइटेरिया अन्तर्गत मेन्टेन गर्यो भने 80% सम्म त्यसले डिभिडेन्ड दिन सक्छ है। त्यस्तै गरी फाइनेन्समा हेर्ने भने मञ्जुश्री फाइनेन्स है 518
74 करोड यसको रिजर्भ एन्ड सरप्लस छ, 29 करोड यसले नाफा कमाएको छ, 21.57 यसको इपिएस, 14% रिटर्न अन इक्विटी, 155.35 बुक भ्यालु, र यसले डिभिडेन्ड दियो भने 10 देखि 15% मा डिभिडेन्ड दिन सक्छ यसले चाहिँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्क है 400.8 प्राइस छ, 43 करोड यसको रिजर्भ एन्ड सरप्लस छ, 16 करोड यसले नाफा कमाएको छ, 15.79 यसको इपिएस छ, 11.04% रिटर्न अन इक्विटी, बुक भ्यालु हेर्ने भने 143.03 र यसको डिस्ट्रिब्युट गर्ने इपिएस 15 देखि 20% सम्म यसले चाहिँ डिभिडेन्ड दिन सक्छ है। यसपालि चाहिँ 2079-80 मा। ल साथीहरु यो चाहिँ भयो मोस्ट सबसे बढी डिभिडेन्ड दिने कम्पनी। यो चाहिँ एउटा एजम्पसन हो है साथीहरु, यसलाई यसै यो चाहिँ 100% मिल्छ उ भन्ने छैन, तर यसको डेटाहरु चाहिँ हाईएस्ट इपिएस सेक्टर वाइज चाहिँ मिल्छ ठ्याक्कै है, बुक भ्यालु पनि सबसे बढी छ। थ्यांक यू भिडियो हेर्नु भएकोमा।